निगम हो। जसरी हाम्रो देशसँग नेपाल विद्युत प्राधिकरण छ, नेपाल आयल निगम छ, त्यसरी नै अमेरिकाले एउटा निगम बनायो, त्यो हो मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपालले सम्झौता गर्यो र त्यो सम्झौतालाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनियो। अब त्यो कम्प्याक्ट, त्यो सम्झौता हिजो फागुनको 15 गते राति 9 बजे यो देशको संसदबाट पारित गर्यो। तपाईहरुलाई जानकारी अवश्य हुनुपर्छ, यो एमसीसी को विषयमा देशमा चर्चा परिचर्चा सुरु भएसँगै पहिलो पटक विरोध औपचारिक रूपमा सडकबाट सदनबाट औपचारिक रूपमा विरोध नेपाल मजदुर किसान पार्टीले गरेको थियो। 2076 सालको फागुनको 13 गते हामी महाराजगञ्ज स्थित काठमाडौँको महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर त्यतिखेरका राष्ट्रपति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाउँमा हामीले पत्र लेख्यौं र अमेरिकी दूतावासमा त्यहाँका राजदूतलाई बुझाएर यो एमसीसी हाम्रो निम्ति स्वीकार्य छैन, यो नेपाली जनता यसको अस्वीकार गर्दछ, यसको बहिष्कार गर्दछ, हाम्रो निम्ति यो स्वीकार्य छैन भनेर 2076 सालको फागुनको 13 गते हामीले औपचारिक रूपमा नेपाल मजदुर किसान पार्टीले पत्र लेखेको थियो, पत्र बुझाएको थियो, विरोध जनाएको थियो। 2 वर्ष लगातार नेपाल मजदुर किसान पार्टीले हिमाल पहाड तराईका जिल्लामा पुगेर नेपाली जनतालाई यो एमसीसी किन देशघाती छ, किन यो देशको हितमा छैन भन्ने बारेमा नेपाल मजदुर किसान पार्टीले प्रश्न पार्यो। त्यसका विभिन्न आधारहरू छन्। यो देशका शासकहरूले यसको पक्षमा तिनीहरू लागे, तर नेपाल मजदुर किसान पार्टीले यसको विरोध गर्नुका एकदम यथेष्ट आधारहरू छन्। त्यसमा नम्बर 1, यो एमसीसी लागू भएसँगै, यो सम्झौता लागू भएसँगै नेपालको संविधान भन्दा माथि अमेरिकी कानून, त्यो पनि अमेरिकाको एउटा निगमको त्यसको ऐन नियम कानून माथि पर्छ। त्यसकारण हाम्रो निम्ति अमान्य छ भनेर त्यसकारण हामीले भन्यौं। साथसाथै यदि यो एमसीसी लागू भए सँगसँगै हाम्रो देशको जुन किसिमको सम्प्रभुता हो, स्वाधीनता हो, स्वतन्त्रता हो, त्यसमाथि दखल हुन्छ। अमेरिका र अमेरिकी कानून यहाँ लागू भएपछि नेपालको स्वतन्त्रता गुम्न पुग्छ। हाम्रो अर्को महत्त्वपूर्ण आधार यही नै हो। त्यसको आधार यो किन हामीले भन्यौं भने यो एमसीसी प्रोजेक्ट, यो एमसीसी यो निगम जुन जुन देशमा गएको छ ती देशमा त्यहाँ युद्धको रचना भएको छ, त्यहाँ युद्ध थोपरिएको छ। अरु धेरै टाढा जानु पर्दैन। आज 5औं दिन हो उता युक्रेन भन्ने एउटा देश छ, त्यो देशमा अहिले युद्ध छ। 5औं दिन हो त्यहाँ युद्ध भइरहेको छ, त्यहाँ आगलागी भइरहेको छ, बमबार्ड भइरहेको छ। त्यहाँको राजधानी कीव, युक्रेनको राजधानी कीवमा हमला भइरहेको छ। त्यो कसको कारण भयो? त्यो अमेरिकाको कारणले भयो। 2076 त्यसो आजभन्दा 16 वर्ष अगाडि 2006 मा सन् 2006 मा एमसीसी युक्रेन पस्यो। 16 वर्षपछि एकैचोटि त्यहाँ युद्ध हुँदैन। 16 वर्षपछि युक्रेनमा अहिले बमबार्ड भइरहेको छ, मानिसहरू मरिरहेका छन्। लाखौं लाख युक्रेनी जनता अहिले देश छोडेर भागिरहेका छन्। एमसीसीले के गर्छ? युक्रेनको अवस्थामा पुर्याउँछ। त्यसकारण अमेरिका र अमेरिकी शासन, अमेरिकाको हस्तक्षेप, अमेरिकाको आधिपत्य हाम्रो निम्ति स्वीकार्य छैन भनेर त्यसकारण भन्यौं। हामीले बोलिरहँदा 2 वर्ष अगाडि युक्रेनको अवस्था त्यो थिएन, तर एकाएक अहिले हामीले चर्को ढङ्गमा यो एमसीसी को विरोध गरिरहँदा युक्रेनको दुर्दशा हामीले भोग्न नपरोस्, हामीले त्यसैमा हामीले सचेत बनाइरहेका हौं। साथसाथै आजभन्दा 3-4 महिना अगाडिको कुरा हो, अफगानिस्तानबाट अमेरिका भाग्यो। तपाईहरुलाई थाहा छ अफगानिस्तानमा पसेको, अमेरिका पसेको 20 वर्ष अगाडि हो।
20 वर्षसम्म अफगानिस्तानमा अमेरिकाले दुःख दियो। त्यो दिन थिएन जुन दिन अफगानी जनता अमेरिकी गोली अमेरिका बमबाट त्यहाँका अफगानी जनताको ज्यान गएन। अफगानी जनता शान्ति चाहन्थे तर अमेरिकाले त्यो दिएन। अमेरिकाले अब तिमीहरूलाई शान्ति दिन्छौ, आतंक अब रोक्छौ भनेर अफगानिस्तान पसेको अमेरिकाले झन बढी आतंक फैलायो अफगानिस्तानमा। 20 वर्ष दुःख दियो। नेपालको 15 वर्षको जति बजेट हुन्छ वार्षिक बजेट, त्यो भन्दा पनि बढ्ता बजेट अमेरिकाले अफगानिस्तानमा खन्यायो हात हतियारको निम्ति, गोला बारुदको निम्ति। तर त्यहाँ पूरा भएन त्यसको सपना, शान्ति कायम भएन, विकास त निकै परको कुरा। त्यसकारण हाम्रो नेपाल मजदुर किसान पार्टी, हाम्रो पार्टीले के भन्यो, खबरदार काठमाडौँलाई अर्को काबुल बनाउन पाइँदैन। त्यो दुर्भाग्य, त्यो दुर्दशा हामी भोग्न तयार छैनौं। अफगानिस्तानको अवस्थामा हामीलाई छोड्न मिल्दैन। त्यसकारण अमेरिका यहाँ पस्न जुन किसिमले दाउ खोल्दैछ त्यो हामी बन्द गर्छौं। त्यो हाम्रो निम्ति स्वीकार्य छैन। अमेरिकाले खाली एमसीसी त एउटा माध्यम बनाएर, त्यो 55 अर्ब नेपाली रुपियाँ एउटा बहाना मात्र हो। त्यो कुनै सहयोग होइन, यो कुनै अनुदान होइन, त्यो सिधै लगानी हो र एउटा बहाना हो नेपालमा पस्ने। त्यसकारण हामीले विरोध, एमसीसी को विरोध गर्नुको एउटा अर्को मुख्य कारण यही नै हो। एमसीसी त्यो अनुदान होइन जसरी नेपाली कांग्रेसले भन्यो, एमसीसी सहयोग होइन जसरी नेकपा एमाले र माओवादीकाहरूले भने। त्यसकारण त्यस्तो किसिमको अनुदान र लगानी अर्थात् भनौं सहयोगको आवरणमा आएको यो एउटा युद्धको एउटा त्यो बिउ हो। त्यसकारण नेपाली जनतालाई अर्को युद्धमा फसाउने जुन किसिमको जालो फिजाइयो त्यो हाम्रो विरोध, त्यसमा हाम्रो विरोध छ। त्यो गर्नुहुने थिएन। तर यो देशका शासकहरूले आत्मसमर्पण गरे। हिजोको दिन संसदमा यो देशका ठूला ठूला पार्टी बनाउँदा नेकपा एमाले, माओवादी, कांग्रेस यिनीहरूले हिजोको दिनमा संसदमा आत्मसमर्पण गरे। अमेरिकी दूतावासको अगाडि तिनीहरू लम्पसार परे। कसरी परे, एमाले कसरी गर्यो? जानाजान देशमा यति ठूलो देशघात हुँदैछ, तिनीहरूलाई परवाह थिएन, मतलब थिएन। एक शब्द एमसीसी को विषयमा नेकपा एमालेले र त्यसको मुख्य व्यक्ति ओलीजीले त्यसको विषयमा बोलेन। बखत भएको छैन, बखत भएको छैन, सधैँ बहाना। हुन त यो एमसीसी हामीले ल्याउन खोजेको, हामीले ल्याएको भनेर दाबी गर्ने एउटा मूल पात्र नेकपा एमालेकै नेताहरू हुन्। त्यसकारण तिनीहरूले हिजोको सदनमा पनि तिनीहरूले नाटक झैं एमसीसी को विषयमा बोल्दै नबोलिकन त्यसलाई पारित गर्ने बाटो खुलाइदिने काम नेकपा एमालेले गर्यो। नेपाली कांग्रेस, तपाईहरुलाई थाहा छ, नेपाली कांग्रेस भनेको जन्मजात त्यो अमेरिकी दलाल पार्टी हो, भारतीय दलाल पार्टी हो। नेपाली जनतालाई प्रश्न छ, नेपाली कांग्रेसको विषयमा धेरै लामो बोल्नु छैन। बीपी कोइरालादेखि अहिलेसम्मको देउवाको इतिहास हामीलाई थाहा छ। कोशी सम्झौता, गण्डक सम्झौतादेखि महाकाली सन्धि, यी तमाममा नेतृत्व गर्ने भनेको नेपाली कांग्रेस नै हो। र त्यसलाई नेपाली कांग्रेसको भाइ कांग्रेस भनेर नेकपा एमाले र अहिले आएर नेकपा एमाले, माओवादी र माधव नेपालको गुटले नेपाली कांग्रेसलाई बुई चढाएर राष्ट्रघात गर्नको निम्ति यिनीहरूले वातावरण तयार गरे। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यतिखेर पनि अझै पनि हामीले देशघातीहरूलाई हामीले चिन्न सकेनौं भने, देशद्रोहीहरूलाई हामीले चिन्न सकेनौं भने हाम्रो दुर्भाग्य बगदादको जस्तै, काबुलको जस्तै, अहिलेको कीवको जस्तै हुने सम्भावना धेरै छ। त्यसकारण हामी सारा जनता, देशलाई माया गर्ने जनता, देशभक्त जनता एकजुट हुनुपर्ने अहिलेको पनि आवश्यकता छ। ठिकै छ, हिजो तिनीहरूले पारित गरे, तर पारित गर्दैमा तिनीहरूको बाटो खुल्ला छैन। एकजना मात्र देशभक्त बाँकी भएसम्म पनि तिनीहरूको प्रतिकार गर्ने, अमेरिकी दलालहरूको प्रतिकार गर्ने जनता बाँकी हुन्छन् र अमेरिकाको यहाँ आएर बुट बजार्ने सपना तिनीहरूको पूरा गर्न दिनु हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, हिजो 2053 सालमा राष्ट्रघाती देशघाती महाकाली सन्धि भयो। त्यतिखेर पनि यो देशघात हो भनेर नेतृत्व गर्ने पार्टी नेपाल मजदुर किसान पार्टी हो। इतिहास साक्षी छ। हाम्रो यो दाबी होइन,
हामी मात्र ठुला देशभक्त हौं भनेर हामीले त्यतिकै भनिरहेका छैनौं। हिजोको 25 वर्ष अगाडि महाकाली सन्धि हुँदा त्यसमा विरोध गर्ने पार्टी नेपाल मजदुर किसान पार्टी हो। संयोग भन्नुहोस् या दुर्भाग्य, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा त्यतिखेर पनि प्रधानमन्त्री थिए। उनैको नेतृत्वमा महाकाली सन्धि भएको थियो। त्यो महाकाली सन्धिमा बुई चढाउने काम, भारत अगाडि लम्पसार पर्ने काम केपी शर्मा ओलीले गरेका थिए, माधव कुमार नेपालले गरेका थिए, साथसाथै पशुपति शमशेर जबराले गरेका थिए लगायत। यी नै पात्रहरूका कारण हामीले हिजो महाकाली सन्धिमा त्यो महाकाली नदीमाथिको पूर्ण स्वामित्व हामीले गुमायौं। 25 वर्ष भयो। 25 वर्षपछि अहिले सारा जनता भनिरहेका छन् हामीले त महाकाली सन्धिमा पनि हाम्रो घात भएको रहेछ, जनघात भएको रहेछ, विश्वासघात भएको रहेछ भनेर अहिले भन्दैछन्। अब हाम्रो भनाइ के हो भने अहिले पनि राष्ट्रघात भयो। एमसीसी को सवालमा, एमसीसी को प्रकरणमा अहिले पनि देशघात भयो। अहिले फेरि पनि यो देशघातै हो, यो राष्ट्रघातै हो। यो देशघात गर्नेहरूलाई बाँकी राख्नु हुँदैन, तिनीहरूलाई अस्वीकार गर्नुपर्छ, बहिष्कार गर्नुपर्दछ भनेर अहिले भए पनि हामीले आन्दोलन अगाडि बढाउन सकेको खण्डमा अर्को राष्ट्रघात, अर्को विश्वासघात, अर्को देशघात, जनघात हुन पाउने छैन। होइन भने अहिले एमसीसी मा देशघात भयो, फेरि अर्को देशघात गर्ने तिनीहरूको सम्भावना प्रबल छ। हाम्रो नेपाली जनताको एकता त्यस कारण पनि आवश्यक छ। तिनीहरूले अहिले अघि पनि साथीहरूले भनिसक्नुभयो, यसमा व्याख्यात्मक टिप्पणी गरेर, त्यो त हास्यास्पद कुरा हो। त्यो जति नालायकीपन, त्यो जति लाचारी अरु केही पनि हुन सक्दैन। अर्को आवरणमा फुलबुट्टा भरेर यदि कुनै चीज अगाडि ल्याइदैमा त्यो यदि गलत कुरा गलतै हुन्छ, जतिसुकै त्यसको व्याख्या वर्णन किन नगरियोस्। हिजो तिनीहरूले पारित गर्नको निम्ति आफ्नो अलिकति फेस सेभिङ भन्छौं, अलिकति इज्जत रहला कि नेपाली जनतालाई अझै पनि ठग्न पाइएला कि भनेर विशेष गरेर माओवादीका नेता प्रचण्ड र माधव नेपालका गुटको नेता माधव नेपालले त्यसमा एकदमै छलछामको राजनीति हिजो गरे। केपी शर्मा ओली त हाम्रो धेरै भन्नु छैन, उनी आफै उदाङ्गो छन्। अब यी पात्रहरू फेरि उदाङ्गिएका छन्। शेरबहादुर देउवा, साथसाथै प्रचण्ड र माधव नेपाल, यिनीहरू पनि फेरि उदाङ्गिएका छन्। हामी सारा जनताले यी देशघात गर्ने खलपात्रहरूलाई हामीले चिन्न आवश्यक छ। घर घरमा गएर, ठाउँ गाउँ बस्तीमा गएर हामीले ती खलपात्रहरूलाई, खलनायकहरूलाई उदाङ्ग्याउने र सच्चा देशभक्तहरू को हुन् भन्ने बारेमा अब हामीले फेरि पनि चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने आवश्यकता यतिखेर छ। दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि यिनीहरूले पारित गरे। अब हाम्रो आन्दोलन हामीले अगाडि बढाउन सकेको खण्डमा, यी खलपात्रहरूलाई उदाङ्ग्याउन सकेको खण्डमा अझै पनि हाम्रो सम्प्रभुता, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको स्वतन्त्रता जति जोगिन्छ त्यो त्यति भए पनि हामी जोगाउन सक्छौं। होइन भने यिनीहरूकै यही किसिमले यिनीहरूलाई हामीले छुट दिइरहने हो भने यिनीहरूले कुन दिन सिधै यो देशलाई बेचिदिनेछन्। त्यस कारण पनि हाम्रो जागरण त्यस कारण पनि आवश्यक छ। हिजो कोशी सम्झौता हुँदा, गण्डक सम्झौता हुँदा, साथसाथै यो अप्पर कर्णाली र महाकाली, यी त केही नदी नालासँग सम्बन्धित सन्धि सम्झौताहरू भए। त्यसमा विश्वासघात भयो, जनघात भयो, देशघात भयो। यो एमसीसी वास्तवमा सिङ्गो देशसँग सम्बन्धित कुरा हो, कुनै एउटा उद्योग धन्दा कल कारखानासँग सम्बन्धित होइन, मात्र केही नदी नालासँग सम्बन्धित होइन। यहाँ अमेरिकी सेना ल्याउने कि नल्याउने, यहाँ अमेरिकाको दबदबा कायम गर्ने कि नगर्ने, त्योसँग सम्बन्धित कुरा हो। त्यस कारण पनि हामी विरोध गर्दैछौँ। किन यहाँ अमेरिका आउन चाहन्छ भने यो देश रणनैतिक रूपमा महत्त्वपूर्ण छ र अमेरिका के चाहन्छ भने तेस्रो विश्वयुद्ध एसिया महादेशमा रच्न चाहन्छ। कारण दुईटा विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध युरोपले बेहोर्यो। युरोप कति सिकिस्त छ, ऊ कति कमजोर भयो भन्ने बारेमा हामीलाई थाहा छ, धेरै मैले बताइराख्नु पर्दैन। अब अर्को विश्वयुद्ध युरोपले बेहोर्न सक्दैन। अमेरिका के चाहन्छ? एसिया महादेशमा युद्ध रच्न चाहन्छ, युद्धको बिउ रोप्न चाहन्छ अमेरिका। किनभने एसिया महादेश आर्थिक रूपमा,
सामाजिक रूपमा हरेक हिसाबले उदाउँदो छ। ठुला ठुला हाम्रा छिमेकीहरू तिनीहरू उदाउँदो शक्तिको रूपमा अगाडि आइरहेका छन्। त्यसकारण ती दुईटै शक्तिलाई बसाल्नको निम्ति, थचार्नको निम्ति, ती दुईटै शक्तिलाई रोक्नको निम्ति अमेरिका यहाँ उपस्थित हुन चाहन्छ। त्यसकारण सहयोग, लगानी, अनुदानको बहाना बनाएर अमेरिका एमसीसी को नाममा त्यसकारण यहाँ आउन खोजेको हो। नेपाल प्यारो भएर नेपालीको गरिबी मेट्न, यहाँ विकास निर्माण गर्न अमेरिका यहाँ आउन खोजेको होइन। कारण अमेरिकालाई हामीले प्रष्ट चिनेका छौँ। जहाँ जहाँ अमेरिका पुग्छ त्यहाँ विकास होइन विनाश भएको छ। उदाहरणको लागि इराक भन्ने एउटा देश छ। त्यो देश तेलमा साह्रै धनी देश, संसारको धनी देश मध्येमा एउटा। त्यो देशमा तिमीहरूका तानाशाही शासन व्यवस्था भयो। सद्दाम हुसेनलाई अब ढाल्नु पर्छ, तिमीहरूलाई हामी प्रजातन्त्र दिन्छौँ भनेर अमेरिका इराक पुगेको थियो। इराकको राजधानी बगदाद ध्वस्त पार्यो, इराक जलायो, इराकका तेलका कुवाहरू जलाइदियो। तर इराकी जनताले प्रजातन्त्र पाएनन्। विकास त निकै परको कुरा। इराक आज दुर्भाग्य भोग्दैछ, लाखौं जनताको ज्यान गयो। त्यसकारण अमेरिका जहाँ पुग्छ त्यहाँ आतंक फैलिन्छ, अमेरिका जहाँ पुग्छ त्यहाँ अशान्ति बस्छ। बगदाद, इराक त्यसको अर्को उदाहरण हो। मैले भनिसके अफगानिस्तानको उदाहरण, अहिले भर्खरैको युक्रेनको उदाहरण, त्यसै गरी सिरिया भन्ने एउटा देश छ। अमेरिकाले त्यहाँ पुगेर नरसंहार मचायो। प्रजातन्त्र दिन्छौँ, आतंक रोक्छौँ भनेर गएको अमेरिका सारा सिरियाली जनतालाई आतंक बचाएर नरसंहार बाहेक त्यहाँ अर्को केही पनि दिएन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अमेरिका भनेको भस्मासुर, जहाँ जान्छ त्यहाँ भस्म बनाउँछ। विनाशकारी तत्त्व, आतंकको निर्यातकर्ता अमेरिका, युद्धको व्यापारी अमेरिका, जहाँ जान्छ ऊ हतियार बेच्छ। अमेरिकाको प्रमुख आय स्रोत भनेको हतियारको कारोबार हो, हतियारको व्यापार हो। अहिले युक्रेनका राष्ट्रपति रुएर, युक्रेनका राष्ट्रपति आँसु बगाउँदैछन्। के भन्छ? हिजोसम्म हामीलाई अमेरिकाले सहयोग गर्छु भन्थ्यो, आज त हतियार बेच्नसम्म सक्छु, अरू गर्न सक्दिन, सेना पठाउन सक्दिन भन्दैछ भनेर। हेर्नुहोस् त, व्यापार भए गर्छ, उसले हतियारको व्यापार गर्छ, अरूसँग उसलाई मतलब छैन। त्यो अवस्थामा हामीलाई पुर्याइदिएन। हाम्रो चेतावनी, हाम्रो सावधानी त्यहीँनिर आवश्यक छ। त्यसकारण यो देशका शासकहरूलाई त्यसकारण हामी खबरदारी त्यसकारण पनि गरिरहेका छौँ। साथसाथै अर्को एउटा उदाहरण छ, लिबिया भन्ने एउटा देश छ। तेलमा, इन्धनमा साह्रै धनी देश। त्यो देशका एकजना नेता थिए कर्णेल गद्दाफी। त्यो देशमा त्यहाँका जनतालाई सारा सुविधा उपलब्ध राज्यले गराएको थियो। बच्चा जन्मेदेखि नमरुन्जेलसम्म जे जति चाहिन्छ राज्यले उपलब्ध गराइएको थियो, राज्यले उपलब्ध गराएको थियो। हेर्नुहोस् त, त्यो देशमा प्रजातन्त्र दिन्छौँ तानाशाही भयो भनेर अमेरिका पसेको थियो। कर्णेल गद्दाफीको अरू खोट खराबी केही थिएन। अमेरिकालाई कर्णेल गद्दाफीले के भन्यो? अमेरिकाको दादागिरी धेरै भयो, अब यो रोक्नुपर्छ। त्यसकारण संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टर अमेरिका वाशिंटन डीसी, न्युयोर्कबाट अब निकाल्नुपर्छ, अन्यत्र सार्नुपर्छ भन्ने प्रस्ताव युएनमा, संयुक्त राष्ट्र सङ्घमा कर्णेल गद्दाफीले राखेका थिए। त्यहीले अपराध साबित भयो अमेरिकाको निम्ति। त्यसकारण कर्णेल गद्दाफीलाई लखेटी मार्यो अमेरिकी सेनाले। त्यसकारण हामी के भन्दैछौँ भने अमेरिका जहाँ पुग्छ त्यहाँ नरसंहार मच्छ, आतंक फैलिन्छ। त्यस्तो दुर्भाग्य हामीले बेहोर्नु छैन। र अहिले यो देशका शासकहरूलाई हामी भन्दैछौँ, तिमीहरूको ज्यानको माया छ भने अमेरिकी सेना यहाँ हुल्याउनु हुँदैन। अमेरिकालाई विभिन्न बहाना बनाएर यहाँ भित्र्याउनु हुँदैन। किनभने अमेरिकाले पहिलो पटक के गर्छ? पहिलो पटक त्यहाँका नेताहरूलाई मार्छ, त्यहाँका प्रमुख कर्मचारीहरूलाई मार्छ, ज्यानै लिन्छ। उसलाई ज्यान लिनु भनेको कुनै ठुलो कुरा हुने चान्चुने कुरा। त्यसकारण पनि यो देशका शासकहरूले बेलैमा बुझुन् भनेर हाम्रो चेतावनी, हाम्रो खबरदारी, हाम्रो अनुरोध त्यसकारण पनि गर्दैछौँ। ठिकै छ, हिजोको संसदमा यो देशका शासकहरूले उफ्री तिनीहरूले एमसीसी को पक्षमा वकालत गरे। बाबुराम भट्टराई त्यसमा 1 नम्बरमा आउँछ। 1 नम्बरको यो देशको देशद्रोही कोही छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई।
बाबुराम भट्टराई प्रवृत्तिकै कारण यो देश यो स्थितिमा पुगेको हो। दाजुभाइ दिदीबहिनीहरू, हिजोसम्म ऊ भारतीय एजेन्ट सिधै भारतीय दलालको रूपमा बाबुराम भट्टराई देखा परेका थिए भने आज अलि ठूलो शक्ति उनले ओत लिँदैछ। बाबुराम भट्टराईले अमेरिकाको सिधै वकालत गरिरहने एकजना खलपात्र बाबुराम भट्टराई हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, त्यस्ता खलपात्रहरूलाई हामीले चिन्नै पर्छ, उदाङ्ग्याउनै पर्छ, दण्डित गर्नै पर्छ। दाजुभाइ दिदीबहिनीहरू, एकजना अर्को खलपात्र छन् नेकपा एमालेका प्रदीप गेवाली। तिनी नै गएका थिए वाशिंटन डीसीमा यो एमसीसी जानाजान यो आईपीएस अन्तर्गत, त्यसो भन्नाले हिन्द प्रशान्त रणनीति, त्यसो भन्नाले युद्धसँग प्रत्यक्ष सरोकार राख्छ, त्यसो भन्नाले सेनासँग सम्बन्धित हो। त्यस्तो कुरामा जानाजान थाहा हुँदै होस् भनेर हस्ताक्षर गरेर आउने भनेको प्रदीप गेवाली हुन्। अर्को ज्ञानेन्द्र बहादुर कार्की, अघि नाम लिनुभयो पूर्व राजदूत शंकर शर्मा, पूर्व राजदूत युवराज, तिनीहरू नै हुन्। तिनीहरूकै कारण आज यो देश एमसीसी पारित हुन पुग्नका कारण ठूला टाउकेहरू त भइहाले, देउवा, ओली र प्रचण्ड र माधवहरू त भइहाले। त्यो सँगसँगै तिनीहरूलाई उक्साउने काम यी नै खलपात्रहरूले गरे। तिनीहरूले परराष्ट्र मन्त्रालय चलाएका थिए। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, यो देशका ब्युरोक्र्याट्सहरू, त्यसो भन्नाले उच्च पदस्थ अधिकारीहरू, तिनीहरूका कारण एमसीसी पारित हुने जस्तो दुर्भाग्य हामीले भोग्नु पर्यो। त्यसकारण त्यो दिन आउनेछ जुन दिन काठमाडौँ उपत्यकामा त्यो दिन आउनेछ जुन दिन काठमाडौँ उपत्यकामा बस्ने त्यस्ता देशद्रोहीहरू, त्यस्ता खलपात्रहरूलाई घर घरमा पुगेर नेपाली जनताले तिनीहरूलाई दण्डित गर्नेछ। कारण हामीलाई थाहा छ, हामीलाई शङ्का लाग्छ तिनीहरूको घरमा अमेरिकी जासुसहरू लुकेर बसेको हुनुपर्छ, अन्यथा तिनीहरूले हाकाहाकी त्यस्तो खालको देशद्रोही काम तिनीहरूले गर्ने थिएनन्। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, आजको यो सन्दर्भमा हामीले देशद्रोही को हुन्, देशघाती को हुन्, देशभक्त को हुन् र देशको विपक्षमा काम गरिरहेकाहरू को हुन् भन्ने बारेमा हामीले जान्नै पर्छ, बुझ्नै पर्छ। होइन भने अझै हामीले दुःखका दिनहरू बेहोर्नु पर्ने हुन्छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, अहिले यो एमसीसी को सवालमा अघि मैले भने इन्डो पेसिफिक स्ट्र्याटेजी हाम्रो आपत्तिको विषय के हो भने यो हिन्द प्रशान्त रणनीति अन्तर्गत यो कसले ल्यायो? अमेरिकाले ल्याएको हिन्द प्रशान्त रणनीति। त्यसको सिधै घोषित कुरा नै के छ भने यो एसिया प्रशान्त क्षेत्रमा उसको सैनिक अखडा कायम गर्ने। त्यसकारण त्यसरी हामी घेरिन चाहदैनौँ, अमेरिकी सेनाबाट हामी घेरिन चाहदैनौँ। हो, उता फिलिपिन्समा छ अमेरिकी सैनिक अखडा, उता जापानमा छ, दक्षिण कोरियामा छ, अस्ट्रेलियामा छ, साथसाथै भारतको विशाखापट्टनममा छ अमेरिकी जलसेना। त्यसरी यो देशलाई घेर्ने अर्थात् यो देशमा आएर युद्ध मचाउने काम हामीले गर्न दिनु हुँदैन। त्यसकारण हिन्द प्रशान्त रणनीति हाम्रो निम्ति घातक हुन्छ। हिन्द प्रशान्त रणनीति अन्तर्गतको हो यो एमसीसी भनेको। त्यसकारण यति खतरनाक कुरा हो। यो सहयोग केही 2-4 पैसा सहयोगसँग मात्र सम्बन्धित होइन। त्यसकारण पनि हामीले बुझ्न आवश्यक छ। साथसाथै अमेरिकाको अर्को एउटा संगठन छ अकस भन्ने संगठन, साथसाथै अर्को एउटा संगठन छ क्वाड भन्ने संगठन। यो दुईटै संगठनको घोषित नीति नै के हो भने चीनलाई घेर्ने, आतंक मचाउने, एसियामा युद्धको रचना गर्ने। त्यसकारण यसरी जानाजान चीनलाई घेर्ने साथसाथै एसियालाई ध्वस्त पार्ने नीति अन्तर्गत संगठनहरू निर्माण गर्दै औकस संगठन, क्वाड संगठन, इन्डो पेसिफिक स्ट्र्याटेजी र साथसाथै अर्को उसको एउटा सैनिक संगठन छ कुख्यात संगठन नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने। त्यसकारण यी खतरनाक अस्त्रहरू बोकेर अमेरिका आउँदैछ र अर्को एउटा बहाना एमसीसी बनेको छ। त्यसकारण नाटोको परिणाम के भयो? अहिले युक्रेन नाटोले उक्साएकै कारण अमेरिकाको सैनिक संगठन, सैनिक मोर्चा नाटोले उक्साएकै कारण उता युक्रेनमा अहिले युद्ध जारी छ। त्यसकारण यो देश
गौतम बुद्ध जन्मेको देश, शान्तिप्रिय नेपाली जनता जन्मेको अथवा रहेको देश, यस्तो देशमा कुनै पनि बहानामा युद्ध आमन्त्रण गर्नु हुँदैन। त्यस्ता युद्धका पक्षपातीहरूलाई केही सहयोग लिएर पाएर अनि त्यसमा अमेरिकीहरूको दलाली गर्न तयार अमेरिकन दलालहरू, अमेरिकन जासुसहरूलाई अब हामीले नङ्ग्याउनै पर्छ, उदाङ्ग्याउनै पर्छ यदि हाम्रो देश शान्तपूर्वक हामी रहने बस्ने हो भने। त्यसकारण नेपाल मजदुर किसान पार्टीले यी सारा कुराहरू गम्भीर रूपमा बुझेर गहिराईसम्मै बुझेर नेपाल मजदुर किसान पार्टीले अमेरिकी साम्राज्यवादको विरोध गरेको हो, भारतीय विस्तारवादको विरोध गरेको हो, साथसाथै एमसीसी को खारेजीको माग त्यसकारण गरेको हो। अर्को एउटा एमसीसी मा छलछाम छ, षड्यन्त्र छ। भारत र अमेरिका मिलेर अगाडि बढ्ने भनेको छ। के भारत र अमेरिका हाम्रा मालिकहरू हुन्? तिनीहरूको तखतमा बस्नु पर्दछ हाम्रो देशले? के हामीले त्यो स्वतन्त्रता गुमाइसक्यौं? हाम्रो सम्प्रभुता छैन? त्यसकारण यसमा भारतको अनुमति बमोजिम यो एमसीसी का प्रोजेक्टहरू अगाडि बढ्छ भनेर लेखिएको छ। हाम्रो आपत्ति यहाँनिर हो, निर्णय के भारतले गर्न सक्दछ? हाम्रो देशको विकासको विषयमा के अमेरिकाले भारतले निर्णय गर्न मिल्छ? त्यसकारण यसरी हाम्रो स्वतन्त्रता, हाम्रो सम्प्रभुता, हाम्रो निर्णय गर्ने अधिकार समेत खोज्न लागेको हुनाले, खोसेको हुनाले पनि हामीले एमसीसी को विरोध गरेको हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, देशका शासकहरूले आत्मसमर्पण गरे तापनि नेपाली जनताले आत्मसमर्पण गर्नु हुँदैन। सच्चाईको निम्ति, देशको निम्ति, यो देशको स्वतन्त्रता, स्वाधीनता र सम्प्रभुताको निम्ति नेपाली जनता, देशभक्त जनताले बोल्नै पर्छ। र त्यो दिन पनि आउँछ जुन दिन अमेरिकी साम्राज्यवाद परास्त हुनेछ। तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, अमेरिकी साम्राज्यवाद उसैको आँगन ल्याटिन अमेरिकाबाट लखेटिँदैछ। उसले संकट बेहोर्दैछ ल्याटिन अमेरिकामा। भेनेजुएला भन्ने देश छ, अमेरिकासँग टक्कर लिएर अगाडि बढ्दैछ। क्युबा भन्ने उसको 150 किलोमिटर मात्र टाढाको देश हो। क्युबा भन्ने देशले 60 वर्ष भयो लगातार क्युबा भन्ने देश लड्दैछ, भिड्दैछ, उसको अगाडि आत्मसमर्पण गर्न मानेन। त्यसकारण ल्याटिन अमेरिकाका अरू देशहरू पनि, बोलिभिया र लगायतका अरू देशहरू, विभिन्न देशहरू अहिले अमेरिकाको दादागिरीको विपक्षमा उभिएर अगाडि बढ्दैछ। ऊ कमजोर हुँदैछ, अमेरिका कमजोर हुँदैछ। उसको विश्व सम्राट बन्ने, विश्वको महाशक्ति कायम रहने सपना अब धेरै दिन टिक्दैन। त्यसकारण पनि हामीले पनि त्यो दिन देख्न पाउने छौं जुन दिन अमेरिका परास्त हुनेछ र त्यो दिन सदाको निम्ति ऊ पनि बेलायती साम्राज्यवाद चाहिँ परास्त हुनेछ। हामीलाई थाहा छ बेलायतको साम्राज्य हिजो सूर्य नअस्ताउने देश भनेर ऊ प्रख्यात थियो। सूर्य नअस्ताउने देश, संसारभरि उसको साम्राज्य थियो। आज बेलायत आज एउटा कुनामा थन्केर बसेको छ। 200 वर्षसम्म भारत बेलायतकै दास थियो, उसले पनि मुक्ति पायो। त्यसकारण जसरी बेलायतले आज दुर्भाग्य एउटा कुनामा थन्केर बसेको छ, त्यसरी नै अमेरिका एक दिन त्यो दिन आउनेछ जुन दिन अमेरिका पनि एउटा कुनामा थन्केर बस्नुपर्ने हुन्छ। त्यसैगरी भारतीय विस्तारवादले दक्षिण एसियामा आफ्नो दादागिरी मचाइरहेको छ। ऊ पनि बिस्तारै कमजोर हुँदै जानेछ जब स्वतन्त्रता आन्दोलनहरू, स्वाधीनता आन्दोलनहरू अगाडि बढ्नेछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामी सबै एकजुट भएर देशको निम्ति, जनताको हितमा, जनताको पक्षमा निरन्तर सङ्घर्षलाई अगाडि बढाऊ। देशघातीहरूलाई बहिष्कार गरौँ, देशद्रोहीहरूलाई बहिष्कार गरौँ। भारतीय विस्तारवादका एजेन्टहरू, अमेरिकी साम्राज्यवादका दलालहरूलाई चिनेर तिनीहरूलाई पनि अस्वीकार गर्दै, तिनीहरूलाई पनि बहिष्कार गरेर, तिनीहरूलाई पनि दण्डित गरेर हामी अगाडि बढौँ। त्यसो गर्न सकेको खण्डमा हाम्रो भविष्य अझ उज्जवल हुनेछ। हाम्रा भावी पुस्ताले पनि हाम्रो देश देख्न पाउनेछन्, हाम्रो देशको स्वतन्त्रता अनुभव गर्न पाउनेछन्। त्यसको निम्ति हामीसँग एउटै मात्र विकल्प छ, आन्दोलन, फेरि पनि आन्दोलन। हाम्रो सङ्घर्ष, हाम्रो एकता, नेपाली देशभक्त जनताको एकता, त्यसैको निम्ति आह्वान गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।